2078 कार्तिक 24 गते आज बुधबार, तारिक छ 10/11/2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, मधुवन सबैको तीर्थ स्थान हो। मिठे बच्चे, मधुवन सबैको तीर्थ स्थान हो। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ। यस तीर्थको महिमा सुनाऊ। सबैलाई सन्देश देऊ। सबैलाई सन्देश देऊ। बाबाले भन्नुभयो, मिठे बच्चे, मधुवन सबैको तीर्थ स्थान हो। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ, सबैलाई सन्देश देऊ। प्रश्न, कुन पुरुषार्थद्वारा तिम्रो अन्तमति सुगति हुन्छ? तिम्रो अन्तमति सुगति हुन्छ। निन्द्रा जित बन्छौ। निन्द्रा जित बन्छौ। बाबाले प्रश्न सोध्नुहुन्छ, कुन पुरुषार्थद्वारा तिम्रो अन्तमति सुगति हुन्छ र निन्द्राजित पनि बन्छौ भन्नुहुन्छ बाबाले। कुन पुरुषार्थको द्वारा होला? अन्तमति सुगति हुन्छ। निन्द्राजित बन्छौ कि बन्दैनौ? बन्छौ भन्नुहुन्छ बाबाले। निश्चय भन्नुपर्छ। अमृत बेलामा अवसरमा भेट्नुहुन्छ। अरू बेला प्रत्यक्ष आत्मा र परमात्मासँग मिलन हुन्छ, निश्चय भयो। अरू कुन पुरुषार्थद्वारा बाबाले भन्नुहुन्छ हाम्रो अन्तमति सुगति हुन्छ? अच्छा, बाबाको उत्तर छ, राति सुत्नु भन्दा पहिला के गर्ने होला? राति सुत्नु भन्दा पहिला बाबा र वर्षालाई याद गर। बाबा र वर्षालाई याद गर। सुदर्शन चक्र घुमाइराख। सुदर्शन चक्र घुमाइराख। निन्द्रा आएपछि सुत। निन्द्रा आएपछि सुत।
त्यसपछि अन्तमति सोगति हुन्छ। त्यसपछि अन्तमति सोगति हुन्छ। सवेरे उठ्दा त्यही पोइन्ट याद आइरहन्छ। सवेरे उठ्दा त्यही पोइन्ट याद आइरहन्छ। यस्तो अभ्यास गर्दै तिमी निन्द्राजित बन्छौ। यस्तो अभ्यास गर्दै तिमी निन्द्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ। जसले गर्छ उसले पाउँछ। गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। के भन्नुभयो बाबाले? कुन पुरुषार्थले अन्तमति सुगति हुँदो रहेछ र फेरि कुन पुरुषार्थले निन्द्राजित बन्छ? त बाबाले भन्नुभयो राति सुत्नुभन्दा पहिला 12 वर्षलाई याद गर, सुदर्शन चक्र घुमाइराख, निन्द्रा आएपछि सुत, त्यसपछि अन्तमति सुगति हुन्छ। बाबाले भन्नुभयो सुत्न भन्दा पहिला, हैन? त बाबा र बाबालाई याद गर्नुको साथसाथै बाबाको वर्षलाई पनि याद गर्ने। त बाबा भन्नुभयो बुद्धिमा सुदर्शन चक्र घुमाइराख, हैन? यदि सुदर्शन चक्र हामी याद गर्दै ज्ञानको चिन्तन मनन गर्दै बाबालाई याद गर्दै जब हामी सोच्छौं, आराम गर्छौं भने, हैन, यदि हामीले अचानक शरीर छोड्यो भने पनि हामीले अन्तमति सुगति प्राप्त गर्न सक्छौं, हैन? किनकि शरीर छोड्छ त कसको यादमा? बाबाकै यादमा नि। त्यही भएर बाबाले भन्नुभयो निन्द्रा आएपछि सुत, त्यसपछि अन्तमति सुगति हुन्छ, हैन? र जब हामी बेलुका सुत्ने बेलामा हाम्रो त्यस्तो अवस्था छ भने त्यो बिहान उठ्ने बित्तिकै आँखा खुल्ने बित्तिकै पनि तिनै पोइन्टहरू हाम्रो बुद्धिमा चल्न थाल्छन्, हैन? याद हुन थाल्छन्। र जब ती पोइन्टहरू याद आउन थाल्छन्, जब हामी त्यसैलाई चिन्तन मनन गर्न थाल्छौं, त त्यसपछि फेरि निन्द्रा पनि भाग्छ, निन्द्राजित बन्छौं, हैन? कति सरल तरिकाले बाबाले सम्झाउनुहुन्छ। सबेरे उठ्दा त्यही पोइन्ट याद आइरहन्छ। यस्तो अभ्यास गर्दै तिमी निन्द्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ। गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ भन्नुभयो बाबाले। गीत छ जो पिया के साथ है। ओम शान्ति। जो पियाको साथमा छन्, दुनियाँमा पिता त धेरै छन्, तर ती सबैका पिता र चैता एउटै हुनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। ज्ञानद्वारा नै सद्गति हुन्छ। सद्गति पनि मनुष्यको सतयुगको स्थापना भएपछि मात्र हुन्छ। कहिले हुन्छ सद्गति? बाबाले भन्नुभयो सद्गति पनि कहिले हुन्छ त भन्दा जब सतयुगको स्थापना हुन्छ तब मात्र हुन्छ सद्गति, हैन? तब बल्ल सद्गति प्राप्त गर्न सक्छ। बाबालाई नै सद्गति दाता भनिन्छ। जब जब संगमको समय हुन्छ, ज्ञान सागर आएर सद्गतिमा लैजानुहुन्छ। यस समयमा त सबैको दुर्गति छ। दुर्गति पनि सबैको उस्तै हुँदैन। बाबा भन्नुभयो सबैको एउटै छ र छैन नि, फरक फरक छ। कसैको कुन तरिकाले दुर्गति भइरहेको छ, कसैको त कुन तरिकाले भइरहेको छ, हैन? कसैको हल्का छ, कसैको धेरै बढी छ,
हैन। त बाबा भन्नुहुन्छ सबैको एउटै तरिकाले दुर्गति पनि हुँदैन हैन, सबैको उस्तै हुँदैन। सबैभन्दा प्राचीन भारतवर्ष हो, हिन्दूहरूले नै 84 जन्मको, हिन्दूहरूको नै 84 जन्मको गाइन्छ। अवश्य जो पहिला सुरुमा मनुष्य हुन्छन् उनीहरू नै 84 जन्मको लायक हुन्छन्। देवताहरूको 84 जन्म हुन्छ, अर्थात् ब्राह्मणहरूको नै 84 जन्म हुन्छ। मुख्यलाई नै लिन्छ। बाबाले ब्रह्माद्वारा नयाँ सृष्टि रचनाको लागि पहिला सुरुमा सूक्ष्म लोक रच्नुहुन्छ। बाबाले भन्नुभयो संगम युगमा मात्रै हुन्छ सूक्ष्म लोक। किन त भन्दा किनकि शिव बाबाले नयाँ सृष्टि रचना गर्नुभन्दा पहिला के गर्नुहुन्छ त सूक्ष्म लोकको रचना रच्नुहुन्छ। फेरि नयाँ सृष्टिको स्थापना हुन्छ। त्रिलोकीनाथ एक बाबा हुनुहुन्छ, बाँकी उहाँका बच्चाहरूले पनि आफूलाई त्रिलोकीनाथ भन्न सक्छन्। यहाँ त धेरै मनुष्यहरूले नाम पनि राखिदिएका छन् त्रिलोकीनाथ। डबल देवताहरूका पनि नाम राखेका छन्, गौरी शंकर, राधेश्याम, राधा कृष्ण त अलग अलग राजैका थिए नि। त बाबा भन्नुभयो हैन, यहाँका मनुष्य आत्माहरूले के गरेका छन् त भन्दा वास्तवमा त्रिलोकीनाथ को हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ, तीनटै लोकको पिता हुनुहुन्छ हैन। तीनटै लोकलाई गर्नेवाला, तीनटा देवताहरूलाई रचना गर्नेवाला त्रिलोकीनाथ त शिव बाबा नै हुनुहुन्छ नि, तिनै कालको बारेमा ज्ञान दिनेवाला। बाँकी दुनियाँमा यो कसैलाई पनि थाहा छैन, तर फेरि आज कसैले आफ्नो नाम नै के राखेका छन्, त्रिलोकीनाथ राखेका छन् भन्नुहुन्छ। नाम मात्रै त्रिलोकीनाथ छ, तर तीन लोकको बारेमा ज्ञान पनि छैन हैन। त्यही भएर बाबा भन्नुभयो कसैले देवताहरूका डबल नाम पनि राखेका छन्। राधे कृष्ण एउटै व्यक्तिको नाम, उता राधा पनि कृष्ण पनि हैन, फेरि उता गौरी पनि, फेरि शंकर पनि। त बाबा भन्नुहुन्छ, तर बाबाले भन्नुभयो यसरी डबल नाम राखेका छन्। वास्तवमा भन्ने हो भने राधेश्याम, राधा कृष्ण यी त अलग अलग राजैका थिए नि भन्नुहुन्छ बाबाले। उनीहरूको राजै त एउटै त थिएन, अलग अलग थिए। जो राम्रा बच्चाहरू छन् उनीहरूको बुद्धिमा धेरै राम्रा पोइन्टहरूको धारणा हुन्छ। जो होशियार डाक्टर छ उसको बुद्धिमा धेरै औषधि हुन्छन्। यहाँ पनि सधैँ नयाँ नयाँ पोइन्टहरू निस्किँदै जान्छन्। जसको राम्रो प्र्याक्टिस हुन्छ उनीहरूले नयाँ नयाँ पोइन्ट धारण गर्न सक्छन्। जसले धारणा गर्दैनन् उनीहरूलाई महारथी भनिदैन। सारा कुरा बुद्धिमा आधारित छ। तकदिरको पनि कुरा हो। यो पनि ड्रामा हो। ड्रामालाई कसैले जानेका छैनन्। यो पनि सम्झन्छन् हामी आत्माले शरीर धारण गरेर पाठ खेल्छौं, तर ड्रामाको आदि मध्य अन्तलाई जानेका छैनन्। अर्थात् केही जानेका छैनन्। तिमीले त जान्नुपर्छ। बच्चाहरूको त कर्तव्य हो अरूलाई बाबाको परिचय दिनु, सारा दुनियाँलाई बताउनु छ। कसैले यस्तो नभनोस् मलाई त थाहै थिएन। सबैलाई बाबाको परिचय दिनुहोस् हैन। बाबाको परिचयबाट कोही पनि व्यक्ति टाढा नरहोस् हैन। कसैलाई पनि थाहा पाइन भनेर अन्तमा कसैले पनि नभनोस्। त्यसैले बाबाले भन्नुभयो जति सक्छौ सबैलाई के गर, बाबाको परिचय दिऊ। कसैले यस्तो नभनोस् कि मलाई त थाहै थिएन, थाहा पाएको भए त मैले पनि गर्थे हैन, म पनि त देवता बन्नेको पुरुषार्थ गर्थे। त बाबा भन्नुहुन्छ विदेशबाट पनि धेरै आउनेछन्, ती सबैको प्रबन्ध गर्नेछौ मुम्बईमा। उनीहरू त समर्थ पनि छन्, पैसा त उनीहरूका पासमा धेरै छ। शिवलाई आफ्नो महान गुरु त मान्छन् नि, त्यसैले सम्झाइन्छ यी धर्म पिताहरूको पनि केही पाठ छ। बच्चाहरूले सुरुमा साक्षात्कार गरेका थिए यी क्राइस्ट, इब्राहिम आदि सबै आउनेछन् मिल्नको लागि। क्राइस्टको आत्मा हैन, इब्राहिमको आत्मा, जति पनि धर्म पिताका आत्माहरू छन् ती सबै अन्तमा के गर्छन्, बाबाको पासमा आउँछन्। उनीहरूले उनीहरूको फिल्ड बनाउ, त्यसैले उनीहरूको फिल्ड बनाउनु पर्छ। सबै टुरिस्ट आदि मुम्बईमा रहन्छन्। भारतले सबैलाई धेरै खिच्छ। वास्तवमा भारत भूमि बाबाको जन्मस्थान हो हैन। भारतले बाबा भन्नुहुन्छ धेरैलाई खिच्छ। देश विदेश चारैतिरका मनुष्य आत्माहरू त्यहाँ आउँछन् हैन। एउटा धार्मिक हिसाबले पनि धेरै उच्च स्थान मानिएको छ हैन। ठुल्ठुला धर्मका धार्मिक स्थानहरू पनि भारतमै छन्
हैन। त्यसैले बाबा भन्नुहुन्छ भारतले सबैलाई खिच्छ। वास्तवमा त्यो के हो त भन्दा भगवानको जन्मभूमि हो हैन। भगवानको जन्मभूमि आफ्नो पिताको जन्मभूमिमा त सबै आउँछन्। त्यसैले बाबा भन्नुभयो फेरि सबैमा भगवान हुनुहुन्छ भनेर बेहदको बाबाको महत्त्व गुम गरिदिएका छन् हैन। यति एउटा गल्तीले गर्दा सारा गल्तीहरू भइरहेका छन्। अहिले तिमीले सम्झाउँछौ मधुवन सबैभन्दा ठुलो तीर्थस्थान हो। किन? किनकि त्यहाँ शिव बाबाको अवतरण हुन्छ हैन। भगवानको जन्मभूमि, भगवानको अवतरण भूमि हो। त्यसैले बाबा भन्नुहुन्छ सबै तीर्थहरू भन्दा पनि महान तीर्थ भनेको मधुवन। त बाबा भन्नुभयो बाँकी सबै पैगम्बर आउँछन् आफ्नो धर्म स्थापना गर्न, उनीहरू पछि फेरि उनीहरूको धर्मका पनि आउँछन्। अहिले हो अन्त्य समय, कोसिस गर्छन् हामी फर्केर जाउँ, तर उनीहरूसँग सोध तपाईहरूलाई यहाँ कसले ल्यायो? क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे, के उनले तपाईहरूलाई यहाँ तानेर ल्याए? बाबा भन्नुहुन्छ अब सबै चाहन्छन् फर्केर जानको लागि हैन। अब सबै मनुष्य आत्माहरू के चाहन्छन्? आफ्नो घर फर्केर जानको लागि चाहन्छन् कि चाहन्नन् हैन। हामी सबैले पनि के गरिरहेका छौँ? चाहिरहेका छौँ नि त हैन, आफ्नो घर जानेको। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूसँग सोध तपाईहरूलाई यहाँ कसले ल्यायो? क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे, के उनले तपाईहरूलाई यहाँ तानेर ल्याए? बाबा भन्नुहुन्छ अब सबै चाहन्छन् फर्केर जानको लागि, सबै आउँछन् नै पाठ खेल्न, पाठ खेल्दा खेल्दा आखिर दुःखमा नै आउनुपर्छ भन्नुभयो बाबाले। सबैको आफ्नो आफ्नो पाठ छ सृष्टिमा, पाठ खेल्नको लागि समय अनुसार आउनै पर्छ। यहाँ कसैले कसैलाई जबरजस्ती तानेर ल्याउने पनि होइन, खिचेर ल्याउने पनि होइन। जसको पाठ छ त पाठ अनुसार, समय अनुसार, ड्रामा अनुसार आफै आउँछ। त्यही बाबाले भन्नुभयो फेरि पाठ खेल्दा खेल्दै आखिर त सुखको पाठ खेल्दा खेल्दै फेरि दुःखमा पनि आउनु नै छ। फेरि दुःखबाट छुडाएर सुखमा लिएर जाने बाबाको नै काम हो। बाबाको जन्मस्थान भारत हो। यति महत्त्व तिमी बच्चाहरूले जानेका छौ, जसलाई थाहा छ उसलाई नशा चढेको छ। कल्प कल्प बाबा यहाँ आउनुहुन्छ, यो सबैलाई बताउनुहुन्छ, निमन्त्रणा दिनु छ। रचनाको ज्ञानलाई कसैले पनि जानेका छैनन्। यस्तो सेवादारी बनेर आफ्नो नाम प्रख्यात गर्नु छ। यो मेला सबैतिर जान्छ। यो तृष्ण बच्चाहरू छन्, उनीहरू मद्दत मागिरहन्छन्, उनीहरूको नाम जपिरहन्छन्। एक त शिव बाबालाई जप्छन्, दोस्रो ब्रह्मा बाबालाई, तेस्रो फेरि कुमारका गङ्गे मनोहरलाई जप्छन्। त बाबा भन्नुहुन्छ जो एकदम तीक्ष्ण बुद्धिवाला हैन, जसले चाहिँ एकदम राम्रो सेवा गर्छन् त उसलाई सबैले के गर्छन्? बोलाउँछन्। त बाबा भन्नुभयो भक्ति मार्गमा हातमा माला जप्छन्, अहिले मुखबाट नाम जप्छन् हैन। भक्ति मार्गमा के गर्छन्? हातमा माला जप्छन्, त फेरि अहिले माला बिस्तारै बिस्तारै हट्दै गयो, मुखबाट मात्रै जप्न थाल्छन्। त कहिले त जप्छन् फेरि मालाबाट पनि। फलाना धेरै सेवादारी छ, निरङ्कारी छ, मिठो छ, देह अभिमान छैन, भनिन्छ नि स्नेह दियो भने स्नेह मिल्छ। अहिले बाबा भन्नुहुन्छ तिमीहरू दुखी बनेका छौ, तिमीले मलाई याद गर्यौ भने मैले पनि मद्दत गर्नेछु भन्नुभयो बाबाले हैन। तिमी धेरै दुखी बनेका छौ, त्यसैले अब तिमीले मलाई याद गर्यौ भने म तिमीलाई पनि के गर्नेछु? मद्दत गर्नेछु भन्नुहोस् बाबाले। तिमीले अरूलाई घृणा गर्छौ, मतलब स्वयंप्रति नै घृणा गर्छौ बाबा भन्नुभयो। त्यसैले पद मिल्दैन। अरूलाई घृणा गर्नु भनेको स्वयंलाई घृणा गर्नु हो भन्नुभयो बाबाले हैन। जब त्यसरी घृणा गर्छौ भने त्यसबाट तिमीलाई पद मिल्दैन। धन कति अथाह मिल्छ, कसैलाई चिट्टा मिल्यो भने कति खुसी हुन्छन्, त्यसबाट पनि कति पुरस्कार मिल्छ, फेरि सेकेन्ड प्राइज थर्ड प्राइज पनि हुन्छ। यो पनि ईश्वरीय दौड हो, ज्ञान र योगको दौड हो। जो त्यसमा तीव्र जान्छन् उनीहरू नै गलाको हार बन्छन्, तख्तमा नै नजिकै बस्छन्। बाबा भन्नुभयो जसले तीव्र पुरुषार्थ गर्छन्, जो यादको यात्रामा तीव्र रूपले दौड लगाउँछन्, दौडिन्छन् हैन, त उनीहरू नै बाबाको गलाको हार बन्छन् हैन। र बाबा भन्नुहुन्छ उनीहरू नै तख्तमा बस्छन्, तख्तको नजिकै गएर पनि बस्छन् भन्नुहुन्छ। तिमीहरू सबै हौ कर्मयोगी, आफ्नो घरलाई पनि सम्भाला। बाबाले आफ्नो घरलाई कहिले छोड भन्नुभएको छ?
छैन नि। बाबाले भन्नुहुन्छ आफ्नो घरलाई पनि सम्भाल, तिमी त को हो त? कर्मयोगी हो, कुनै हठयोगी त होइन। क्लासमा 1 घण्टा पढ्नु छ, फेरि घरमा गएर दोहोऱ्याउनु छ। क्लासमा त केवल 1 घण्टा पढ्नु छ, बस बाबा भन्नुहुन्छ फेरि घरमा गएर के गर्नु छ? दोहोऱ्याउनु छ। विद्यालयमा पनि यस्तो गर्छन् नि, पढेर फेरि घरमा गएर दोहोऱ्याउँछन्। बाबा भन्नुहुन्छ 1 घडी आधा घडी, दिनमा 8 घडी हुन्छ, त्यसमा पनि बाबा भन्नुहुन्छ 1 घडी आधा घडी 15-20 मिनट पनि क्लासमा पढेर धारणा गर, फेरि काम धन्दामा चक्कर लगाऊ। बाबा भन्नुहुन्छ हैन, आफ्नो काम पनि गर, धन्दा पनि गर। धन्दालाई नै छोड बाबाले भन्नुभएको छैन हैन, तर बाबाले टाइम छुट्याइदिनु भएको छ। दिनमा 8 घडी हुन्छ, त्यसमा 1 घडी आधा घडी, त्यति पनि सक्दैनौ, 15 मिनट 20 मिनट पनि क्लासमा पढेर धारणा गर भन्नुभयो बाबाले हैन। त यसरी अनि आफ्नो कर्ममा, आफ्नो कर्म क्षेत्रमा लाग, आफ्नो धन्दामा लाग। पहिला तिमीहरूलाई बाबाको यादमा बसाउनुहुन्थ्यो, सुदर्शन चक्र घुमाऊ। यादको ज्ञान त भए थियो नि, बाबा र वर्षलाई याद गर्दै सुदर्शन चक्र घुमाउँदै निन्द्रा आयो भने सुत। बाबालाई याद गर्दै हैन, सुदर्शन चक्र बुद्धिमा घुमाउँदै एकदम ज्ञानको चिन्तन मनन गर्दै गर्दा यदि निन्द्रा आयो भने अनि सुत। बाबा भन्नुहुन्छ अनि फेरि अन्तमति सुगति हुन्छ। फेरि बिहानै उठ्दा तिनै पोइन्टहरू याद आइरहन्छन्। यस्तो अभ्यास गर्दै तिमी निन्द्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ, गर्नेको देखिनमा आउँछ, उसको चाल चलन प्रसिद्ध हुन्छ, देखिन्छ। यसले विचार सागर मन्थन गर्छ, धारणा गर्छ, कुनै लोभ आदि त छैन। यो पुरानो शरीर हो, यसलाई पनि धेरै विचार गर्नु छैन। ज्ञान योगको पुरा धारणा यो पनि ठीक हुन्छ। धारणा भएन भने शरीर अझै सड्दै जान्छ। बाबाले के भन्नुभयो? धारणा भएन भने शरीर अझै सड्दै जान्छ, सड्दै बिल्कुलै मुर्दा हुन्छ। नयाँ शरीर फेरि भविष्यमा मिल्नु छ। बाबा भन्नुभयो बिल्कुलै मुर्दा हुन्छ, नयाँ शरीर फेरि भविष्यमा मिल्नु छ। आत्मालाई पवित्र बनाउनु छ। यो त पुरानो विकारी शरीर हो, यसलाई जति नै पाउडर लगाऊ तर पनि कौडी तुल्य छ। बाबा भन्नुहुन्छ यो पुरानो भनेको पुरानै हो हैन, पुरानोलाई जतिसुकै मर्मत गर, जतिसुकै श्रृंगार पटार गर, तर बाबा भन्नुहुन्छ पुरानै हुन्छ, कौडी तुल्य छ। अब तिमीहरू सबैको विवाह शिव बाबासँग हुन्छ भन्नुभयो बाबाले। कोसँग हुन्छ? शिव बाबासँग। भारतमा विवाह हुने दिन पुरानो कपडा लगाउँछन्। अब यस शरीरको स्थूल श्रृंगार धेरै गर्नु छैन। ज्ञान योगबाट आफूलाई सजायो भने फेरि के भन्छौ? परि भन्छौ। बाबा भन्नुहुन्छ ज्ञान र योगले विशेषताले आफूलाई सजाऊ, त्यसबाट सजायो भने तिमी परि भन्छौ। यो ज्ञान मान सरोवर, यसमा ज्ञानको डुबुल्की लगाइरहन्छौ भने तिमी पनि स्वर्गको परि भन्छौ। पर्जालाई परि भनिँदैन। भन्छन् कृष्णले भगाए फेरि महारानी पटरानी बनाए। यस्तो त हुँदैन, यस्तो त भन्दैनन् भगाएर पर्जामा चण्डाल बनाए हैन। श्री कृष्णले गोप गोपिनीहरूलाई भगाए त भगाएर महारानी बनाए, पटरानी बनाए भनिन्छ। बाँकी फेरि श्री कृष्णले भगाएर फेरि लगेर के गरे? पर्जामा चण्डाल बनाए त भनेकै छैन हैन। त्यही भएर बाबाले भन्नुभयो भगाए पटरानी बनाउनको लागि तिमीले पनि यस्तो पुरुषार्थ गर्नुपर्छ। यस्तो होइन जे मिल्यो यस्तो होइन जे मिल्यो ठीक। यो पाठशाला हो, यहाँ मुख्य हो पढाइ। गीता पाठशाला धेरै बनाउँछन्, बसेर गीता सुनाउँछन्, कण्ठ गराउँछन्। कसैले एउटा श्लोक लिएर फेरि त्यसमा विस्तारसँग बसेर सम्झाउँछन्, कसैले यत्तिकै खरर पढ्छन्, कसैले एउटा श्लोकमा आधा पौने घण्टा भाषण गर्छन्। हेर्नु त बाबा भन्नुहुन्छ हैन। गीता पाठशालाहरू कति छन् आज दुनियाँमा। कसैले सुनाउँछन् त, कसैले कण्ठ गर्छन् त, कसैले फेरि एउटै पोइन्टमा पनि आधा पौने घण्टा भाषण गर्छन्। त बाबा भन्नुहुन्छ त्यसमा केही पनि फाइदा छैन भन्नुभयो बाबाले। यहाँ त बाबा बसेर पढाउनुहुन्छ। लक्ष्य उद्देश्य स्पष्ट छ। अरू कुनै पनि वेद शास्त्र पढ्नमा लक्ष्य उद्देश्य छैन। पुरुषार्थ गरिराख
हैन। बाबाले भन्नुभयो यहाँ हामीलाई लक्ष्य दिनुभएको छ नि बाबाले, हैन। जो लक्ष्य राखेर जब हामी पुरुषार्थ गर्छौँ भने तब बल्ल हामी त्यो स्थानसम्म पुग्न सक्छौँ, त्यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। बाँकी भक्तिमा जति पनि वेद शास्त्रहरू छन् हैन, त्यसमा त कुनै लक्ष्य नै छैन। उही पढ्न पर्छ भन्यो पढ्यो, श्लोकहरू रट्यो हैन, त खर्र भन्दै जान्छ, तर वास्तवमा कतिलाई त त्यसको अर्थ के हो त्यो पनि थाहा छैन, त पढेर के हुन्छ त्यो पनि थाहा छैन। तर बाबाले हामीलाई यहाँ कति स्पष्टसँग बताउनुहुन्छ, पुरुषार्थ गरिराख, तर के मिल्छ जब धेरै भक्ति गर्छन् अनि भगवान पाइन्छ। त्यो पनि दिनपछि, त्यो पनि रातपछि दिन अवश्य हुन्छ। कल्पको आयु कसैले के बताउँछन् कसैले के, अब सम्झाउने पनि ताकत चाहिन्छ भन्नुभयो बाबाले, हैन। कसैले कल्पको आयु लाखौं वर्ष भन्छन्, कसैले हजारौं वर्ष भन्छन्, हैन। बाबा भन्नुहुन्छ कसैले के भन्छन् कसैले के भन्छन्, तर यी सबै कुराहरूमा आज मनुष्य आत्माहरू के गरिरहेका छन् त भन्दा अल्झिरहेका छन्, लाखौं जन्मको बारेमा, लाखौं वर्षको बारेमा, हैन। त बाबा भन्नुभयो त यसमा पनि के चाहिन्छ त भन्दा अब सम्झाउने ताकत चाहिन्छ भन्नुभयो बाबाले, हैन। शक्ति हुनु पर्यो सम्झाउनको लागि पनि। योगबलबाट काम बनाउनु छ, यदि गर्न सक्दैनौ भने ताकत छैन, योग छैन। बाबाले पनि उनलाई मद्दत गर्नुहुन्छ जो योगयुक्त बच्चा छन्। ड्रामामा जे छ त्यो दोहोरिन्छ। बाबाले मद्दत कसलाई गर्नुहुन्छ? जुन बच्चा योगयुक्त छ उसलाई नै बाबाले मद्दत गर्नुहुन्छ। तर बाबा भन्नुहुन्छ ड्रामा अनुसार हर चीजहरू पनि दोहोरिँदै जान्छ। सेकेन्ड सेकेन्ड जुन बित्दै जान्छ, टिकटिक हुँदै जान्छ। हामी श्रीमतद्वारा कर्ममा आउँछौँ, श्रीमतमा चलेनौँ भने श्रेष्ठ बनिँदैन। नम्बरवार त छन् नि, तिनीहरूले सम्झन्छन् हामी एक हौँ, तर अर्थको बारेमा थाहै छैन। अब एक केमा हुने? के एक पितामा हुनुपर्छ वा के एक भाइचारामा हुनुपर्छ? भाइचारा हुनुपर्छ भन्नुहुन्छ बाबाले। एक केमा हुने? त बाबा भन्छ यदि ब्रदर्स भन्छौ भने पनि ठिक छ, हैन। एक आपसमा भाइचाराको सम्बन्ध, हैन, आत्मा भाइ भाइको रूपमा राख्छौ भने पनि ठिक छ। श्रीमतद्वारा वास्तवमा हामी एक बन्न सक्छौँ भन्नुहुन्छ बाबाले। तिमीहरू सबै एक मतमा चल्छौ। तिम्रो बाबा शिक्षक गुरु एउटै हुनुहुन्छ। जो श्रीमतमा पुरा चल्दैनन् उनीहरू श्रेष्ठ बन्न सक्दैनन्। यदि एकदम चल्दैनन् भने खतम भएर जान्छन्। दौडमा जो लायक होशियार हुन्छन् उनीहरूलाई नै राख्छन्। ठुलो रेसमा राम्रा घोडा दौडाउँछन्, किनकि लट्री पनि धेरै राख्छन्। यो पनि मानव अश्व दौड हो। बाबाले भन्नुभयो, हैन, यो पनि के हो त? मानव अश्व दौड हो, हैन। यहाँ पनि हामी जति दौडी लगाउन सक्छौँ। हुसेनको पनि घोडा देखाउँछन् नि। हिंसा दुई प्रकारका छन् नि। नम्बरवार हो काम कटारी, जसकारण आधा कल्प आफ्नो पनि हत्या अर्काको पनि हत्या गर्दै आए भन्नुभयो बाबाले। आधा कल्पसम्म हत्या, आफ्नो पनि हत्या अर्काको पनि हत्या गर्दै आए। अब यस हिंसालाई कसैले जानेका छैनन्। सन्यासीले पनि यस्तो बुझ्दैनन्। केवल उनीहरूले भनिदिन्छन् यो बेकार हो। बाबा त भन्नुहुन्छ प्यारा बच्चाहरू, यो काम महाशत्रु हो। यो आदि मध्य अन्त दुख दिनेवाला हो। यो पनि सिद्ध गरेर बताउनुहुन्छ। हाम्रो प्रवृत्ति मार्ग हो राजयोग, तपाईहरूको हो हठयोग। तपाईले शङ्कराचार्यसँग हठयोग सिक्नुहुन्छ, हामीले शिवाचार्यसँग के सिक्छौँ? राजयोग सिक्छौँ। बाबा भन्नुभयो शङ्कराचार्यसँग हठयोग सिक्नुहुन्छ भने हामीले शिव बाबासँग के गर्छौँ? शिवाचार्यसँग राजयोग सिक्छौँ। पछि गएर तिम्रो प्रत्यक्षता अवश्य हुन्छ। कसैले प्रश्न सोध्यो, देवताहरूका 84 जन्म 5000 वर्षमा भए, क्रिस्चियनका कति भए? कसैले प्रश्न सोध्न सक्छ भन्नुहुन्छ बाबाले। कसैले प्रश्न सोध्छ, हैन, तिमीलाई भन्न सक्छ कि देवताहरूको त 5000 वर्षमा 84 जन्म भए भने क्राइस्टका कति जन्म भए त? क्रिस्चियनका कति जन्म भए? अनि सोध्छन्। क्राइस्टको 2000 वर्ष भयो। अब हिसाब गर उनीहरूका सरदार कति जन्म भए? 30-32 यो त स्पष्ट छ 2000 वर्षमा,
बाबा भन्नुहुन्छ त्योभन्दा बढी जन्म त छैन। जसले धेरै सुख देख्छन् उनले धेरै दुःख पनि देख्छन्। अरू धर्मकालाई कम सुख कम दुःख मिल्छ। सरदार हिसाब निकाल्नु छ। जो मुख्य धर्म स्थापक छन् उनीहरूको जन्म निकालिन्छ, पछि जो आउँछन् उनीहरूले थोरै थोरै जन्म लिन्छन्। बुद्धको इब्राहिमको पनि हिसाब निकाल्न सक्छौ, तर 1-2 जन्मको फरक पर्ला। बाबा भन्नुभयो बुद्धको इब्राहिमको त तिमीले पनि हिसाब निकाल्न सक्छौ, सरदर हिसाब निकाल्न सक्छौ, तर त्यसमा 1-2 जन्मको फरक पर्न सक्ला, बाँकी यथार्थ त बताउन सकिन्न भन्नुभयो बाबाले। करिबमा सम्झाउनु पर्छ। यी सबै कुरा विचार सागर मन्थन गर्नको लागि हो। कसैले सोध्यो भने के सम्झाउने? त बाबाले जति पनि कुराहरू बताउनु भयो सबै के को लागि? विचार गर्नको लागि, मन्थन गर्नको लागि, हैन? यदि कसैले यस्तो प्रश्न सोध्यो भने के सम्झाउने? त्यति बेलाको लागि बाबाले हामीलाई यो होमवर्क दिनुभयो, विचार सागर मन्थन गर्नको लागि भन्नुभयो। फेरि पनि भन, पहिला बाबालाई याद गर्नुहोस्, किनकि बाबाबाट वर्ष लिनु छ। यति जन्म लिएका छन् त्यति नै लिन्छन्। बाबाबाट वर्ष लिनुहोस्। राम्रोसँग सम्झाउनु छ, मेहनतको काम हो। बाबा भन्नुभयो सारा मेहनत के छ त यसैमा छ, हैन? बाबा भन्नुहुन्छ कि राम्रोसँग सम्झाउनु पर्छ, मेहनत त यसैमा छ। बच्चाहरूले मुम्बईमा धेरै मेहनत गरिरहेका छन् किनकि उनीहरू धेरै सफल हुनु छ। यसमा बुद्धि चाहिन्छ। बाबाको धनसँग धेरै प्रेम हुनुपर्छ। कसैले त धन लिँदैनन्, अरे ज्ञान रत्न लिनुहोस् र धारणा गर्नुहोस्। उनीहरूले भन्छन् हामीले के गर्ने बुझ्दैनौँ। बाबा भन्नुहुन्छ त बाबाले हामीले जो ज्ञान धन दिनुभएको छ नि, हैन? त धनसँग, बाबाले दिएको धनसँग हाम्रो धेरै प्रेम हुनुपर्छ भन्नुभयो बाबाले, हैन? बाबाको जुन धनसँग धेरै प्रेम हुनुपर्छ। त बाबाले हामीलाई दिनुहुन्छ, त कसैले त यो धन लिँदैनन् भन्नुहुन्छ बाबाले, लिँदैनन्। अरे ज्ञान रत्न लिनुहोस् र धारणा गर्नुहोस्। उनीहरूले भन्छन् हामीले के गर्ने बुझ्दैनौँ। बाबा भन्नुभयो बुझ्नुहुन्न भने त तपाईँको भावी, हैन? अब बुझ्दैन, बुझाएर पनि बुझ्दैन भने त के त अब आफ्नो भाग्य, हैन? जसको भाग्यमा छ उसैले बुझ्छ, उसैलाई नै तीर लाग्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा बाबा भन्नुहुन्छ शरीरलाई ठिक राख्नको लागि ज्ञान र योगको ज्ञान योगको धारणा गर्नु छ। ज्ञान योगको धारणा गर्नु छ। कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। यस ज्ञान योगबाट सजिनु छ। यस ज्ञान योगबाट सजिनु छ, स्थूल श्रृंगारले होइन। बाबाले पहिला पोइन्टमा भन्नुभयो शरीरलाई ठिक राख्नको लागि ज्ञान योगको धारणा गर्नु छ। कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। यसै ज्ञान योगबाट सजिनु छ, स्थूल श्रृंगारले होइन। दूसरा पोइन्ट, एक घड़ी आधा घड़ी आधा घड़ी पढ़ाई अवश्य पढ्नु छ। पढ़ाई अवश्य पढ्नु छ। ज्ञान र योगमा रेस गर्नु छ।
ज्ञान र योगमा रेस गर्नु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो त एक घडी आधा घडी पढाइ अवश्य पढ्नु छ भन्नुभयो हैन। पढाइ पढ अनि त्यसपछि 15-20 मिनेट भए पनि क्लासमा बसेर पढेर धारणा गरेर बाबा भन्नुहुन्छ बल्ल आफ्नो कर्म क्षेत्रमा लाग भन्नुभएको छ हैन। अवश्य पढ्नु छ र ज्ञान र योगको के गर्नु छ, रेस गर्नु छ, दौडी लगाउनु छ, तीव्र पुरुषार्थ गर्नु छ। वरदान छ सर्वको दिलको राजलाई जानेर सर्वको दिलको राजलाई जानेर सर्वलाई राजी गर्ने सदा विजयी भव। सर्वलाई राजी गर्ने सदा विजयी भव। बाबाले वरदान दिनुभयो सर्वको दिलको राजलाई जानेर सर्वलाई राजी गर्ने सदा विजयी भव भन्नुभयो। विस्तार छ विजयी बन्नको लागि हरेकको दिलको राजलाई जान्नु छ। कसैको मुखद्वारा निस्किने आवाजबाट उसको दिलको राजलाई जान्यौ भने विजयी बन्न सक्छौ। त बाबा भन्नुभयो विजयी बन्नको लागि हरेकको दिलको राजलाई के गर्नु पर्यो, जान्नु पर्यो। त कसैको मुखद्वारा निस्किने जुन आवाज छ, जुन शब्द छ, त्यसबाट पनि दिलको राजलाई तिमीले जान्यौ भने तिमी के बन्छौ, विजयी बन्न सक्छौ। तर दिलको राजलाई जान्नको लागि अन्तर्मुखता चाहिन्छ भन्नुभयो बाबाले हैन। तर दिलको राजलाई जान्नको लागि के चाहियो, अन्तर्मुखता चाहियो। जति अन्तर्मुखी रहन्छौ त्यति हरेकको दिलको रहस्यलाई जानेर उसलाई राजी गर्न सक्छौ भन्नुहुन्छ हैन। जति तिमी अन्तर्मुखी रहन्छौ त्यति हरेकको दिलको रहस्यलाई जानेर उसलाई राजी गर्न सक्छौ। राजी गर्नेहरू नै विजयी बन्छन्। जसले हरेकलाई राजी गर्छन् त उनीहरू नै के बन्छन्, विजयी बन्छन् भन्नुभयो बाबाले। त्यही भएर बाबाले यस्तो र सबैलाई राजी गर्नेवाला सदा विजयी बन भनेर वरदान दिनुभयो। स्लोगन छ वैराग्य यस्तो योग्य धरती हो, वैराग्य यस्तो योग्य धरती हो जसमा जुन फल राखे पनि त्यो अवश्य फलीभूत हुन्छ। त्यो अवश्य फलीभूत हुन्छ। बाबाले स्लोगनमा भन्नुभयो वैराग्य यस्तो योग्य धरती हो जसमा जुन फल राखे पनि त्यो अवश्य फलीभूत हुन्छ। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो, बाबाले आज भन्नुभयो मधुवन सबैभन्दा महान एउटा उच्च तीर्थस्थान हो। त्यसैले सबैलाई के गर्छ, बाबाको सन्देश देऊ, सबैलाई यसको महत्त्व बताऊ भन्नुभयो बाबाले, सन्देश देऊ। मिठी बच्चे मधुवन सबैको तीर्थस्थान हो, त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ, सबैलाई सन्देश देऊ। प्रश्न कुन पुरुषार्थद्वारा तिम्रो अन्तमा दिशो गति हुन्छ, निन्द्राजित बन्छौ भनेर बाबाले सोध्नुहुन्छ। उत्तर छ राति सुत्नुभन्दा पहिला बाबा र वर्षलाई याद गर, सुदर्शन चक्र घुमाइराख, निन्द्रा आएपछि सुत, त्यसपछि अन्तमा दिशो गति हुन्छ। सबैले उड्दा त्यही पोइन्ट याद आइरहन्छ। यस्तो अभ्यास गर्दै तिमी निन्द्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ, गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ भन्नुभयो बाबाले। ओम शान्ति।